माधव नेपाल खुलम खुल्ला कानुनी राज्यको धजिया उडाउँदै भागिसके नेपालबाट हेर्नुस्। नेपाल छोडे माधव नेपाल, भागे माधव नेपाल। अनि सरकार भन्छ हामी अपराधीहरूलाई समात्छौ, अपराधी त भाग्यो, हात्ती छिराउँछु भन्थे चाल शोभराजले, एउटा ठुलो अपराधी लावा लस्कर सहित भागिसके। सत्ता गुम्छ भन्ने डरले माधव नेपाल जस्तो जग्गा दलाली गरेर स्विस बैङ्कको पैसा व्यवस्थापन गर्न गएको मान्छेको डरले चाहिँ अनि अपराधी नसमात्ने, देशको राष्ट्रियतासँग, देशको स्वाधीनतासँग, भ्रष्टाचारीहरूसँग अनि सत्ता साँड दिने चिठी लेख्नु पर्यो सरकारले अहिले नै स्विजरल्यान्डको सरकारलाई। माधव नेपाल त्यहाँ आएका छन्, बालुवाटारको जग्गा बेचेको पैसा चाहिँ व्यवस्थापन गर्न आएका छन्। तिनको ब्याङ्क एकाउन्ट तिनको कसको नाममा त्यो चाहिँ एकाउन्ट खोलिएको छ त्यसलाई रोक्का गर्नुहोस् र डिपोर्ट गरेर तपाईँ जस्तो जुन प्लेनमा गएका हुन् त्यही प्लेनमा नेपाल पठाउनुहोस् भन्ने। अदालतले पक्राउ पुर्जी जारी गरेका व्यक्तिलाई पक्राउ गर्नुपर्ने समयमा गृहमन्त्रीले मलाई ज्वरो आयो भनेर नेपाली जनतालाई मजाक गर्यो भने साँच्चै फेरि 104 डिग्रीको ज्वरो निकाल्ने गरी नेपाली युवाहरूले कारवाही गर्नुपर्ने दिन आउला नि फेरि। यदि मजाक गरेर ज्वरोको मजाक गर्ने होइन, अपराधसँग मजाक गर्ने, अदालतको आदेशसँग मजाक गर्ने, मजाक गरेर एयरपोर्टबाट अपराधीहरूलाई भाग्न दिने हो भने साँच्चै ज्वरो चाहिँ हामी निकाल्नेछौँ। फेरि अपराधीहरूलाई देश छोडेर भगाउने हो भने युवाले त आन्दोलन गरेर एयरपोर्ट कब्जा गर्छ नि, अवस्था त श्रीलङ्काको जस्तो आउँछ क्या। दुईजना पूर्व प्रधानमन्त्रीलाई हत्तपत्ता पक्राउ गरेपछि यहाँ ताण्डव मचिन सक्छ, के ताण्डव मचिन्छ? हामी सरकारको पक्षमा हामी छौँ क्या? ताण्डव मचाउँदाखेरि को आउँदो रहेछ सडकमा हेरौँला खै, सरकारको विरोध गर्न, प्रहरीको विरोध गर्न, अदालतको विरोध गर्न, सिआइबीको विरोध गर्न को आउँछ? सडकमा गइन्छ, युवाले कारवाही गर्नेछन्, अपराधीलाई बचाउन खोज्छन्, समात्नुहोस्, हामी छौँ साथमा भनिरहेका छौँ त। यदि कानुनी राज्यको प्रत्याभूति दिने हो भने नेपाल सरकारलाई मेरो आग्रह के छ भने पक्राउ पुर्जी जारी भएका मन्त्रीहरूलाई हातमा हतगडी लगाएर तिनीहरूको कठालोमा समातेर गाडीको पुलिस भ्यानको अगाडि होइन पछाडि सिटमा हालेर कस्टडीमा उभ्याउनु पर्यो पहिलो कुरा। दोस्रो कुरा, जब अदालतले पक्राउ पुर्जी जारी गर्ने बित्तिकै सम्मानित अदालतले प्रहरीलाई, राज्यलाई, गृह मन्त्रालयलाई, सरकारलाई समात है, यिनीहरूलाई अनुसन्धान गर है भन्ने बित्तिकै संसारभरिको कालो धन लुकाउने ठाउँ, संसारभरिको चोरीको धन लुकाउने ठाउँ स्विस बैङ्क भएको स्विजरल्यान्डको जेनेभामा टर्किस एयरको विमानबाट आज बिहान मात्रै माधव नेपाल खुलम खुल्ला कानुनी राज्यको धजिया उडाउँदै तपाईँको चाहिँ स्विजरल्यान्डतर्फ गएका छन्। 1966 सालमा प्रधानमन्त्री हुँदाखेरि मन्त्री परिषदको निर्णयबाट गराएर होइन, जग्गा दलाल गरेर कमिसनखोरहरूलाई, जग्गाका दलालीहरूलाई जग्गा दलालीको नाइके बनेर प्रधानमन्त्री र प्रधान न्यायाधीश बस्ने, बालुवाटारको जग्गा खाने, जग्गा बेच्ने, त्यो जग्गाको कमिसन खाने माधव नेपाल आज त्यो पैसा अब अदालतले पक्राउ पुर्जी जारी गर्ने बित्तिकै अथवा अदालतले पक्राउ गर भन्ने बित्तिकै माधव नेपाल चाहिँ टर्किस एयरको विमानबाट कहाँ गए भने दुई हप्ताभन्दा बढीका लागि भागिसके नेपालबाट हेर्नुहोस्। नेपाल छोडे माधव, भागे माधव नेपाल। अनि सरकार भन्छ हामी अपराधीहरूलाई समात्छौँ, अपराधी त भाग्यो, हात्ती छिराउँछु भन्थे चाल शोभराजले, एउटा ठुलो अपराधी लावा लस्कर सहित भागिसके। गए पनि कहाँ भन्दाखेरि जहाँ स्विस ब्याङ्क छन् त्यहाँ गए, स्विजरल्यान्डको जेनेभामा गए। हेर्नुहोस् है, अब माधव नेपाल त्यहाँ जानुको कारण के हो भने जुन बालुवाटारको जग्गा बेचेको पैसा छ, जग्गा दलाली गरेको पैसा जुन छ, त्यो पैसा व्यवस्थापन गर्न गएको हुनुपर्छ त्यहाँ। होइन भने त राज्यले तपाईँको नाममा चाहिँ अनुसन्धान गर्न अदालतले आदेश दिएको छ, तपाईँ नजानुहोस् भनेर भन्न सक्थ्यो नि त। त्यसकारण राज्यले जसरी भए पनि रेड कर्नर नोटिस जारी गरेर भए पनि, इन्टरपोललाई खबर गरेर भए पनि नेपाल छोडेर भागेका माधव नेपाललाई चाहिँ हतगडी सहित अन्तर्राष्ट्रिय विमानस्थलमा हतगडी लाएर नेपाल ल्याउनु पर्यो। यो त कानुनी राज्यको उपहास हो नि त। होइन भने सानालाई चैन ऐन, ठुलालाई चाहिँ चैन भन्ने उकान चाहिँ चरितार्थ हुन्छ। माथा बेचेर कोही मान्छे फरार होला, नेपालै बेचेर फरार होला, प्रधानमन्त्री पद बेचेर कोही फरार होला, कोही लेन्डुप दोर्जे जसरी चाहिँ सत्ता र शक्तिका निम्ति, पैसाका निम्ति देशै बेचिदेला, अनि नेपालको प्रहरीले सक्दैन, नेपालको गृहमन्त्रीले सक्दैन भनेर हुन्छ, सक्दैन भनेर हुन्छ? अस्ति मात्रै तपाईँले देख्नु भएन पाकिस्तानको पूर्व प्रधानमन्त्री, पूर्व क्रिकेटर, क्रिकेट क्याप्टेन इमरान खानलाई 3 वर्ष जेल फैसला गर्ने बित्तिकै अदालतले त्यहाँको प्रहरीले हतगडी लाएन, जेलमा लिएन। तपाईँले देख्नु भएन आज भारतीय काङ्ग्रेस आइका नेता, गान्धी परिवारका विरासत बोकेका राहुल गान्धीको सांसद पद खारेज भएको, देख्नु भएको छ कि छैन? अहिले मात्रै पूर्व गृहमन्त्रीहरू
पूर्व उप प्रधानमन्त्रीहरु भित्रै छन् त, जेलमा कोचेका छन् त तिनीहरुलाई। अनि माधव नेपाल चाहिँ को भगवान हो? सत्ता गुम छ भन्ने डरले माधव नेपाल जस्तो जग्गा दलाल होइन मा मुछिएको मान्छे, जग्गा दलाली गरेर स्विस बैङ्कको पैसा व्यवस्थापन गर्न गएको मान्छेको डरले चाहिँ अनि अपराधी नसमात्ने? तर समाजवादीका एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले के भनेका छन् भन्दाखेरि, माधव नेपालले गर्दा ललिता निवास र बालाटारको जग्गा जोगियो, अझै बेचिनेवाला थियो, उहाँलाई त सरकारले फूलमाला लगाएर स्वागत गर्नुपर्छ भन्ने हुन्थ्यो। यस्ता किसिमका भक्तहरू, यस्ता किसिमका हनुमानहरू होइन पार्टी नेताको मलद्वारलाई पनि हरिद्वार सम्झिनेहरूका कुरा चाहिँ तपाईँ नगर्नुहोस्। जग जहारै छ, आज हरेक नेपाली युवालाई सोध्नुहोस् त, हरेक नेपाली जनतालाई सोध्नुहोस् त, को चाहिँ ठिक छ भनिरहेछ। बाबुराम भट्टराई र माधव नेपाललाई हिरासतमा लिनु पर्यो, अनुसन्धान गर्नु पर्यो, छानबिन गर्नु पर्यो। होइन भने अलि तलका भरिया समातेर हुन्छ, जग्गा किन्ने मान्छेलाई समातेर हुन्छ, जसले जे गरे पनि हुन्छ। गर्न सक्दैन भने किन प्रधानमन्त्री बनिरहेको, गर्न सक्दैन भने किन गृहमन्त्री बनिरहेको, छोड्नु पर्यो नि। हामी जान्छौँ, युवाहरू जान्छन् देश सम्हाल्न, अरू स्वतन्त्र पार्टीका मान्छेहरू जान्छन्, स्वतन्त्र युवा जालान्, अरू नयाँ पार्टीका मान्छेहरू गएर सम्हाल्लान् त्यहाँ। बुझ्नु भएको छ कि छैन कुरा? अनि अदालतले छानबिन गर्नुहोस्, अदालतले कारवाही गर्नुहोस्, अदालतले चाहिँ अब गिरफ्तार गर्नुहोस् भनेर भनिसकेपछि, अनि गृहमन्त्री र प्रधानमन्त्रीले हामी सक्दैनौँ, हाम्रो सत्ता ढल्छ, देशको राष्ट्रियतासँग, देशको स्वाधीनतासँग, भ्रष्टाचारीहरूसँग अनि सत्ता साट्दिने, यो देशको राष्ट्रिय बजेट खानेसँग सत्ता साट्दिने, त्यस्तो कुरा हुन्छ। त्यसकारण 2066 सालमा माधव नेपालले जुन अपराध गरे, 68-69 बाबुराम भट्टराईले जुन अपराध गरे, त्यो अपराधको सजाय उनीहरूले भोग्न आवश्यक छ। यदि उनीहरू निर्दोष साबित भयो भने भोलिको दिनमा रथमा चढाएर पशुपतिनाथमा लिएर त्यो सुन जुन छ जलहरी, त्यसलाई त्यसमा पानी हालेर त्यो सुन पानी ल्याएर पातीले छर्किउँला र चोख्याउँला, फुलमाला लगाउँला। तर सस्पेक्टलाई होइन, तपाईँको चाहिँ नि शङ्काको दायरामा आएको मान्छेलाई, शङ्काको दायरै होइन क्या, अदालतले आदेश दिइसकेको मान्छे, अनि उनीहरूले होइन भने को गएर बेच्यो त त्यहाँ, को गएको हो त्यहाँ बेच्न? त्यहाँ तपाईँ गएर बेच्नु भएको हो कि होइन, गएको हो कि त्यहाँ आम सर्वसाधारण जनता गएर बालुवाटारको जग्गा बेचेको हो कि? हिम्मत हुन्छ कसैको? बालुवाटारको बाटो विस्तार गर्ने नाममा, भवन विस्तार गर्ने नाममा नक्कली मोहीहरू खडा गरेर, नक्कली जग्गा दलाल खडा गरेर, जग्गा दलालको नाइकी बालुवाटारभित्र बस्ने, प्रधानमन्त्री कार्यालयभित्र बस्ने, सिंहदरबारभित्र बस्ने, अनि सिंहदरबार र बालुवाटारभित्र बसेर राष्ट्रघातका ताना बुना बुन्ने, यिनीहरूलाई त हामीले भनेका छौँ, कहाँ कुन बैङ्कमा चिठी लेख्नु पऱ्यो सरकारले, अहिले नै स्विजरल्यान्डको सरकारलाई, माधव नेपाल त्यहाँ आएका छन्, बालुवाटारको जग्गा बेचेको पैसा चाहिँ व्यवस्थापन गर्न आएका छन्, तिनको बैङ्क एकाउन्ट तिनको कसको नाममा त्यो चाहिँ एकाउन्ट खोलिएको छ, त्यसलाई रोक्का गर्नुहोस् र डिपोर्ट गरेर तपाईँ जस्तो जुन प्लेनमा गएको हुन् त्यही प्लेनमा नेपाल पठाउनुहोस् पनि। तपाईँ जस्तो मान्छेले, तपाईँ जस्तो व्यक्तिले यसरी गम्भीर आरोप नचाहिने आरोप लाउनु गम्भीर आरोप मैले लाएको, मैले लाएको गम्भीर आरोप तपाईँले लेख्नु भएन अदालतमा के मैले गम्भीर आरोप लाएको? माधव नेपाल सत्ताको सेरोफेरोमा पनि छैन, सत्ताको सेरोफेरोमा तै पनि माधव नेपाल यत्रो धन कमाउन सक्छन् होला भने सुन्नुहोस् न, तपाईँले के मलाई गम्भीर आरोप लायो भन्ने मजाक छ? आम नेपाली युवालाई तपाईँले के लाटा सम्झेको, तपाईँले के झोले कार्यकर्ता जस्तो सम्झेको, अदालतलाई के तपाईँले मजाक सम्झेको, मन्त्री परिषदको निर्णयलाई के तपाईँले पढ्न आउँदैन? तपाईँलाई त्यो बेलाको मन्त्री परिषदको निर्णय पढ्नुहोस् न। अनि बाबुराम र माधव नेपालले खटाए जस्तो पत्रकार भएर प्रश्न चाहिँ तपाईँहरू नगर्नुहोस् क्या, मैले त्यस्तो बोले होइन भने अदालतले पक्राउ पूर्ति जारी गर्ने बित्तिकै किन गएको भने क्या, किन गएको त स्विजरल्यान्ड भन्नुहोस् न, जेनेभामा किन गएको, जहाँ स्विस ब्याङ्कहरू छन्, जहाँ संसारभरिको कालो धन लुकाएर राखिन्छ, त्यहाँ माधव नेपाल गएको किन? मेरो प्रश्नको उत्तर दिनुहोस् न ल। अनि गम्भीर आरोप भन्नुहुन्छ, यो देशको न्यायको पक्षमा बोल्दाखेरि, यो देशका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस् भन्दाखेरि, भ्रष्टाचारीहरूलाई सात पत्रे मुनि, सात तलाभित्र पानीको सात समुद्र भित्र गएर गएको भए पनि समातेर बाहिर ल्याउनुहोस् भन्दाखेरि, यो चाहिँ अनि के जे पाए बोलेको भयो? माओवादीका नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले के भनेका छन् भन्दाखेरि, ललिता निवास प्रकरणमा जहाँ लुके पनि हामी छोड्दैनौँ भन्ने किसिमले मानौला किन आज बिहान टर्किस एयरको प्लेनमा गइरहेको माधव नेपाल गइरहेको उनीहरूले देखेनन्? कृष्ण महरालाई उनीहरूले देखेका छैनन् कि? त समाचार छाप्ने, समाचारको हेडलाइन बनाउने पत्रकारलाई कारवाही गर कि, हामी जस्तो युवाहरूलाई कारवाही गर गलत बोल्यो भनेर, होइन भने समात न त, किन नाम आइरहेको छ त? कृष्ण महराका बाउ छोरा को हुन्? भगवान हुन्,
भगवान हुन् उनीहरू उपाध्यक्ष माओवादी पार्टीका जो उपाध्यक्ष भए पनि जो भए पनि क्या अनि अरूलाई चाहिँ अरू साना मान्छेलाई चाहिँ भटाभट समातेर कारवाही गर्ने बहादुरी देखाउने होइन अनि चाहिँ कुख्यात अपराधीहरू मुख्य दलालहरूलाई छोड्ने भन्ने कुरा हुन्छ त न्यायसङ्गत भयो जनताले कसरी चाहिँ सरकारले राम्रो काम गरिरहेको छ भनेर बुझ्ने भन्नुहोस् न त्यसकारण जुन प्लेनबाट उनी गए सरकारले तुरन्त निवेदन लेख्नु पऱ्यो त्यही प्लेनमा हालेर नेपाल फर्काइदिनुहोस् भन्नु पऱ्यो अर्को बाबुराम भट्टराईका स्टाटसहरू आइरहेका छन् अहिले उहाँले त खुरेम सार्वजनिक भन्नुभएको छ नैतिकता भने उहाँले गएर आफ्नो स्टेटमेन्ट दिनु पऱ्यो सिआइबीमा गएर सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोमा गएर आफ्नो स्टेटमेन्ट दिनु पऱ्यो र हामी मान्छौँ होइन उहाँहरूलाई लिएर हिरासतमा लिनुहोस् अनुसन्धान गर्नुहोस् प्रमाण पुगेन भने ओके भनौँला तर पटक पटक नाम मुछिएपछि मन्त्री परिषदको परिषदबाट निर्णय गरिसकेपछि मन्त्री परिषदको निर्णयबाट चाहिँ त्यहाँ काम बिग्रिएको देखिसकेपछि अनि चाहिँ अदालतले पनि ल हुन्छ त्यत्तिकै पक्राउ आदेश त जा नमागेको होला नि त सिआइबीले पनि मेरो मैले भनेको कुरा बुझ्नुभएको भएन सिआइबीले त्यत्तिकै पक्राउ गर्ने अनुमति अदालतले दिनु पऱ्यो भनेर हेमराज थापालाई पक्राउ गर भनेर किन अनुमति मागेन रवि लामिछानेलाई पक्राउ गर भनेर अनुमति किन मागेन अथवा तपाईँलाई पक्राउ गर्नुहोस् भनेर अनुमति किन मागेन किन बाबुराम पूर्व चारजना मन्त्रीहरू र माधव नेपाललाई नै पक्राउ गर्नका लागि अनुमति चाहियो भनेर अदालतलाई सिआइबीले त्यत्तिकै भनेको होला त त्यत्तिकै भनेको होला र बुझ्नुहोस् न जब प्रमाणसहित अदालतमा मुद्दा सिआइबीले दायर गर्यो फलानु फलानु सस्पेक्टहरू छन् उनीहरूलाई अनुसन्धान गर्नुपर्ने देखियो अब हामीलाई पक्राउ गर्ने अनुमति दिनुहोस् भनेपछि अदालतले पक्राउ गर्नुहोस् भन्ने अनुमति दियो होला नि त अनि सिआइबीको अनुसन्धान अदालतको आदेश पछि चाहिँ अनि माधव नेपाल खुलेआम फोटो खिचेर उनको फेसबुकमा हेर्नुहोस् त म दुई हप्ताका लागि देश छोडेर भागेँ भन्ने होइन यसरी अपराधीहरूलाई देश छोडेर भगाउने हो भने युवाले त आन्दोलन गरेर एयरपोर्ट कब्जा गर्छ नि अवस्था त श्रीलङ्काको जस्तो आउँछ क्या दुईजना पूर्व प्रधानमन्त्रीलाई हत्तपत्ता पक्राउ गरेछ यहाँ ताण्डव मचिन पक्षमा हामी छौँ क्या सरकारको पक्षमा तपाईँहरू हुनुहुन्छ मिडिया कर्मी हुनुहुन्छ आम युवाहरू हुनुहुन्छ ताण्डव मचिन्छ झन् खुसी हुन्छन् के भयो पाकिस्तानमा ताण्डव मच्यो पूर्व प्रधानमन्त्री गिरफ्तार भए भारतमा चाहिँ दशकौँ लामो एक शताब्दी लामो विरासतीय राजनीति बोकेका राहुल गान्धीको संसद पछैट गरिदियो अदालतले ताण्डव मचियो अपराधीहरूलाई ताण्डव मचाउँदाखेरि को आउँदो रहेछ सडकमा हेरौँला खै सरकारको विरोध गर्न प्रहरीको विरोध गर्न अदालतको विरोध गर्न सिआइबीको विरोध गर्न को आउँछ सडकमा गइन्छ युवाले कारवाही गर्नेछन् अपराधीलाई समात्नुहोस् हामी छौँ साथमा भनिरहेका छौँ त माफियाहरूलाई संरक्षण गर्ने माफियाका दादाहरू हुन् होइन त्यो त उहाँहरूलाई थाहा पाउनुपर्ने कुरा हो नि उहाँले चाहिँ मिडियामा आएर बाहिर चाहिँ सार्वजनिक भाषण गर्दाखेरि कोही कसैलाई कुनै कोट कुनै टार गृहमन्त्रीले भने सुन्नुभयो नि कुनै कोट कुनै टार होइन कुनै कण्ठ होइन कुनै ठाउँको भए पनि छोडिँदैन भन्नुभएको थियो कति भयो एक महिना भएन होइन एक महिना भएर अनुसन्धानको घेरा सकेर अनुसन्धान सकेर अब यहीँ पात्रलाई समात्नुपर्छ समातौँ हामी समात्छौँ भनेर चाहिँ अदालतलाई अनुमति दिइसकेपछि भाग्न दिने एयरपोर्टबाट गृहमन्त्री बिरामी छन् उहाँलाई ज्वरो आएको छ त्यो भएर पनि पक्राउ गर्न नसके होला भन्ने किसिमका कुरा पनि आएका छन् उहाँ गएर आफू समात्ने हो र प्रहरीलाई निर्देशन दिनु पऱ्यो नि समात्नुहोस् ठोक्नुहोस् भन्नु पऱ्यो नि नेपाल प्रहरीलाई ज्वरो आएको मान्छे बोल्न नसक्नु नि किन त्यस्तो नाटक यही बेला ज्वरो आयो उहाँलाई माधव नेपाल स्विस ब्याङ्कमा पैसा म्यानेजमेन्ट गर्दाखेरि गृहमन्त्रीलाई ज्वरो आयो भने योभन्दा ठुलो के सेटिङ हुनसक्छ भन्नुहोस् त तपाईँ यो चाहिँ मजाक गर्ने विषय हो गृहमन्त्रीले अदालतले पक्राउ पुर्जी जारी गरेका व्यक्तिलाई पक्राउ गर्नुपर्ने समयमा गृहमन्त्रीले मलाई ज्वरो आयो भनेर नेपाली जनतालाई मजाक गर्यो भने साँच्चै फेरि 104 डिग्रीको ज्वरो निकाल्ने गरी नेपाली युवाहरूले कारवाही गर्नुपर्ने दिन आउला नि फेरि यदि मजाक गरेर ज्वरोको मजाक गर्ने होइन अपराधसँग मजाक गर्ने अदालतको आदेशसँग मजाक गर्ने मजाक गरेर एयरपोर्टबाट अपराधीहरूलाई भाग्न दिने हो भने साँच्चै ज्वरो चाहिँ हामी निकाल्नेछौँ फेरि त्यो अब यो बाबुराम भट्टराई विजय कुमार गच्छेदार माधव नेपालका लगायतका मान्छेहरूलाई सरकारले पक्राउ गरेन भने युवाले कस्तो प्रतिकारमा उत्रिन्छ हामी पक्राउ गर्छौँ गर्नुपर्छ जनताले युवाले पक्राउ गर्ने होइन सर युवाले सत्ता कब्जा गर्ने ल्याकत पनि राख्छ युवाले सत्ता परिवर्तन गर्ने ल्याकत पनि राख्छ अनि यो देशलाई माओवादीका कार्यकर्ताले गर्न दिन्छन् होला कति एक्टिभ माओवादीका कार्यकर्ताहरू को हुन् र को हुन् कानुन भन्दा ठुलो हो उनीहरू दिनमा दुईटा स्टेटस लेखेर हाल्नु पर्छ भनिसकेका छन् केन्द्रीय कमिटीको राम्रो काम गर्नेहरू स्टेटस लेखुन
होइन उनीहरुको स्टेटस लेखुन, उनीहरुले स्टेटस के लेखुन भने अपराधीहरुलाई कारबाही गर, बालुवाटारको जग्गा खानेलाई कारबाही गर, गृहमन्त्रीलाई ज्वरो नआओस् उठ, प्रधानमन्त्री राम्रोसँग काम गर, लुम्बिनी विकास कोषको चाहिँ उपाध्यक्ष चाहिँ विभिन्न अपराधी तस्करीहरूमा संलग्न ब्याङ्कको लकरमा बुलेट राख्ने मान्छेलाई नियुक्ति नगर भनेर स्टेटस लेख्ने हो क्या माओवादी पार्टी जोगाउनु छ भने, बुझ्नु भएको छ कि छैन? अरूलाई गाली गर्दै लेख्ने होइन क्या? हामी गल्ती के गरेका छौँ र हामीलाई गाली गर्नलाई भने क्या? हामीले केही गल्ती गरेका छौँ? हामीले त के भनेका छौँ भने सिआइबीले अनुसन्धान गरेको छ, अदालतले आदेश दिएको छ, तपाईँहरू समात्नुहोस् हामी सरकारको समर्थन गर्छौँ भनिरहेका छौँ। यदि तपाईँहरूले समात्नु भएन भने अब यो देश त बचाउनु पऱ्यो नि त, अपराधीहरूलाई उन्मुक्ति गर्न दिने। आज हेर्नुहोस् त तपाईँ युवाहरूको हालत के छ यो देशमा, तपाईँ अझै बजारमा जानुहोस् महँगीको अवस्था कस्तो छ। भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको छैन, यहाँ कालोबजारी सुरु भइसक्यो, 100-150 रुपियाँ दाम बढाइसक्यो होइन। अहिले तपाईँ बजारमा टमाटर किन्न जानुहोस्, किसानले चाहिँ मूल्य पाएको छैन, युवाहरू चाहिँ प्रत्येक दिन एयरपोर्टबाट लाखौँको संख्यामा के अरे हजार सयौँको संख्यामा बाहिर गइराख्नु भएको छ, हजारौँको संख्यामा श्रम स्वीकृति 80-90 हजारले लिन्छन् प्रत्येक महिना। भनिसकेपछि हामीले गलत चाहिँ के गरेका छौँ त? हामीले गलत त केही पनि गरेका छैनौँ। हामीले मात्र यो भनेको कानुनी राज्यको आभास आम मान्छेलाई होस्, अदालतले पक्राउ पूर्ति जारी गरेको व्यक्ति पक्राउ होस्, यो भनिरहेका छौँ हामी त। अनि अनि हामीलाई चिल्नुपर्ने, हामीलाई डस्न आउनुपर्ने, हामीलाई चाहिँ ठुङ्न आउनुपर्ने कि कारणै छैन नि। तर कतिपयको आशंका के पनि छ भन्दाखेरि पूर्व दुईजना प्रधानमन्त्रीलाई पक्राउ गरेपछि सरकारमा संलग्न व्यक्तिहरू पनि पक्राउ पर्नेछन् भन्ने डरले पनि त पक्राउ नगरे ठिक छ भन्ने किसिमका कुराहरू आइरहेको होइन हो। अनि अनि आफूले पनि गल्ती गरेको छ होइन, अब तिनीहरूलाई पक्राउ गऱ्यो भने मेरो पोल खुल्ने हो र म पनि पक्राउ पर्ने हुँ भन्ने डर छ भने सत्ता छोड तिमीहरू, जेल जाने छानबिन त सबैको हुन्छ। हेर्नुहोस् हामीले भनेका छौँ, हामीले तपाईँलाई हामी पटक पटक अगाडि पनि योभन्दा अगाडि नै हामी भन्दै आइरहेको थियौँ नि, जेलको साइज चाहिँ अलिक ठुलो बनाइराख्नुहोस्, अहिले छोपिँदै गएका छन्। यो क्रम अहिले सरकारले लोकप्रियता प्राप्त गर्नका लागि होस् अथवा साँचो अर्थमा माओवादी अलिक कमजोर हुँदै गएको छ त्यसकारण बलियो बनाउनुपर्छ, जनताको मन जित्ने गरी काम गर्नुपर्छ भनेर जे गरेर भएको भए पनि अलिकता सुरु गरेको छ। तपाईँ कल्पना गर्नुहोस् त, युवा टोटल काङ्ग्रेस एमाले माओवादीभन्दा फरक समाजमा स्थापित सडकमा आन्दोलन गर्ने सोसियल्ली एक्टिभ युवाहरू 165 निर्वाचन क्षेत्रबाट जितेर सत्ता सञ्चालन गऱ्यो भने को को मान्छेहरू हिरासतमा जालान्, कतिका चाहिँ तपाईँका चाहिँ त्यही ठुलो जेल त बनाइने कुरा हो नि, बनाइन्छ नि जेल त। यिनीहरूले स्विस ब्याङ्कमा पैसा राख्न सक्छन् भने त्यो स्विस ब्याङ्कको पैसा नेपालले हो भने त्यही पैसाले जेल बनाउने, अथवा यिनीहरूलाई नै श्रम गर्न लगाएर जेल बनाउने हो नि त होइन। हर्क साम्फाङजीलाई काठमाडौँमा बोलाउने होइन, श्रम अभियानको जेल जेल निर्माण गर्ने श्रम अभियानको नेतृत्व दिने, हामीले पनि त्यसमा भाग लिने, जेल बनाउने, अपराधीहरूलाई जेलमा राख्ने, बुझ्नु भयो, जेलमा राखेर फ्रीका रोटी चाहिँ खुवाउने होइन, फेरि रोटी दाल दिनेहरूलाई त्यहाँ पनि काम गराउने हो, काठमाडौँको फोहोर सफा गर्न लाउने होइन। त्यसो भए एब्सोल्युटली यो देशको हरेक सेक्टरमा फोहोर छ, राजनीति फोहोर छ, वातावरण फोहोर छ, सहर फोहोर छ, समाज फोहोर छ, मान्छेको विचार फोहोर छ, त्यो हरेक कुरालाई प्युरिफिकेसन गर्ने, शुद्धिकरण गर्ने, त्यसलाई सफा बनाउने हो।